जानु पर्दैन ल हो त यहाँ किन खेलेर बसिरह स्कुल जानु पर्दैन आज मैले मासु लिएर आएकी छु छोरीले कर गरेर एसीमा झोल हाल्छु सँगै बसेर खाना खाने है किन छकेको मेरो बाटो बिन्ती साहब मेरो जागिर थमाइदिनु पर्यो स्कुल होइन मार्छ बोर्डिङमा ओ बोर्डिङमा खर्च बढ्यो त मार साहब त्यसैको चिन्ता परेछ बरु कतै ड्युटी पाइयो कहाँ पाउनु मैले त तिमीले पाए होला तिमीले पाएपछि मैले पनि पाइहाल्छु भनेर तिमीलाई खोज्दै हिँडेको त भोलिको कुरा हो चिन्ता हामीले लिने हो चिन्ता दुश्मनलाई दिने हो त्यो चिन्ताले घर परेर झन् चिन्ता हुन्छ दुश्मन खुसी हुन्छन् झन् हेप्न थाल्छ चिन्ता भन्ने कुरा लिएर लिने नलिएर नलिने हो र भरत ल आज पनि फेरि पिएर आउनु भएको छ कि के हो मैले आज पिएको पनि छैन मलाई एउटा ड्युटी मिलाइदिनुभएको कुरो कहाँ मिलाइदिएँ त ड्युटी त्यस पछाडि भोलिपल्ट मैले ड्युटी प्रसादलाई तलको स्कुलमा ड्युटी गर्नलाई कुरा मिलाइदिएको थिएँ मेरो बुढा ड्युटी प्रसादले मसँग झुटो बोल्नु भएको हो त मधुकर छ तपाईँले मेरो बुढालाई ड्युटीबाट निकाल्नु भयो फेरि भोलिपल्ट बोलाएर ड्युटीमा राख्नुभयो हो मैले ड्युटी प्रसादलाई सेक्युरिटी गार्डबाट निकालेँ र मेरो बाबाले भनेको हुनाले अर्कै सेक्युरिटी गार्डलाई जिम्मा दिएँ यो तपाईँको ड्युटी प्रसादलाई मैले राखेकै छुइनँ एकचोटि निकालिसकेको मान्छेलाई किन राख्छु ड्युटी गर्छ ल के बोल्दैन बोली बाख्दैन मञ्जरी बहिनी म त हेर्नु न आफ्नै कुराले रुमल लिएर हिँडेकी थिएँ
बिहानै भएन किन के भयो र के भन्नु बहिनी हिलोमा ढुङ्गा हाने आफैलाई हिलो लाग्छ भन्छन् तै पनि भन्नु न हो तपाईँको म टाढाको मान्छे हो र मलाई मेरै बुढाले झुटो बोले त्यसैले मन्जरी बहिनी मलाई कम्ती रिस उठेको छ तिनीसँग अहिलेलाई म गएँ है कस्तो अचम्म होला यो गीता दिदी पनि कसको बुढाले झुट बोल्दैनन् र हाम्रो बुढाले नि बोल्छन् नि तिमीले त यहीँ ड्युटी गरिरहेको छौ होइन भन त यसले मलाई फसाएन रमेश हजुर उल्टै मलाई दोहोऱ्याउँछ धोके मैले तिम्रो ड्युटी खोसेर खाएको होइन ड्युटी पर्छ तै अनि यो जागिर के गरेर खाएको त मलाई त धर्मगुरुले भनेर स्कुलको हेडमास्टरलाई भन्न आएको थियो भोलि ड्युटी पर्छ ड्युटी गर्न आउँदै हुन्छ अरे राख्नुहोस् रे भनेर भन्न आएको तर त हेडमास्टरले ड्युटी प्रसादलाई म ड्युटी दिन्न तिमी गर्छौ भने गर भनेर भने हजुर मलाई त्यसपछि तिम्रो पनि ड्युटी थिएन मेरो पनि ड्युटी छैन कमसेकम मैले त ड्युटी गर्न पाएँ त्यही भएर मैले खाइदिएँ वास्तवमा तिमीलाई ड्युटी नदिएको त तिम्रो त भुँडीले गर्दा रहेछ नि ड्युटीको भुँडी ठुलो छ तिम्रो भुँडी छैन तिमी जागिर खाऊ भनेर मलाई हानिदियो अनि मैले के गर्नु त यसले झुटो बोल्यो रमेश त्यो मेरो भुँडी त्यस्तो उछिटेको छ त अलिअलि उछिटिया छ है अब के यसलाई गरिरह ए ड्युटी पर्छ दाइ तिमी नि मलाई बेला बेलामा जागिर दिलाउने मान्छे होइनौ अनि म तिम्रै जागिर खोजेर खान्छु होला त मलाई पाप लाग्दैन मैले नि भनेको थिएँ ड्युटी प्रसाद दाईको नामको जागिर म खान्न भनेर हो धेरै साँचिलो नगन भरत त्यसो भए तिमी जाऊ तिमी दुवैलाई म जागिर दिन्न भन्यो अनि मैले नि यो जागिर नखाएको भए के हुन्थ्यो थाहा छ हिस्से बुढी हरियो दाँत हुन्थ्यो अनि अर्कैले खान्थ्यो तैँले यो ड्युटी गरेर मैले के पाएँ कम्तीमा हामी दुईजना मध्ये यो जागिर मैले खाएर कमसेकम मेरो जागिर त रह्यो अब त दुईजना मिलेर खोजौँ जागिर मेरो लागि त उही होइन हिस्से बुढी हरियो दाँत कहाँ हुन्छ म त तिमीलाई बेला बेलामा चिया नास्ता सुर्की त लगाइदिइराख्छु नि त त्यसको लागि नि मलाई जागिर चाहिएन अझैसम्म पनि यो मान्छे किन घरमा नआएको होला मलाई कति सताएको होला के सर नमस्कार के भयो तपाईँ त निकै तनावमा देखिनुहुन्छ त के भन्नु मास्टर साहब भनेर भनिसाध्यै छैन मनले नसोचेको कुरा भोग्नु पर्दा साह्रै चिन्ता लाग्छ भन्थे आज आफैलाई यस्तो परिरहेछ हो र के नसोचेको भएर त्यस्तो हेर्नु न मास्टर साहब मेरो बुढा ड्युटी प्रसादले मसँग कहिल्यै झुट बोल्नु हुन्थेन तर हिजो आज त उहाँले मसँग पुरै झुट बोल्न थाल्नु भएको रहेछ नि मलाई त उज्यालोमै अँधेरो बनाएर राख्नु भएको रहेछ नि हेर्नु त होइन त्यस्तो सानो कुरालाई लिएर चिन्ता गर्नुहुन्न क्या बहिनी मान्छेले कहिले काहीँ सानो कुराको लागि पनि झुटो कुरा बोल्नु परेको हुन्छ नि मान्छेले कहिलेकाहीँ सानो कुराको लागि पनि झुटो कुरा बोल्नु परेको हुन्छ नि त्यस्तो अवस्थामा घर परिवारलाई फाइदा पनि हुन सक्छ मास्टर साहब पनि फेरि उसैको पक्षमा लाग्नुहुन्छ जागिर नमिलेको ठाउँमा जागिर मिल्यो भनेर भन्दा मलाई के को फाइदा हुन्छ र ए त्यस्तो कुरामा झुटो बोल्दा त कहिलेकाहीँ उल्टो पर्छ है हो मलाई त्यही भएर चिन्ता भएको नि
ठिक छ नि त, परे आएपछि झुटो बोल्नुको कारण के हो भनेर सोधे भइहाल्छ नि त। त्यही सोधौँ भनेर यहाँ कुरेर बसेको, तर आउनु नै भएको छैन। उहाँ आउनुहुन्छ, घर नआएर कहाँ जानुहुन्छ त? हस् मास्टर साहब, भेट्नु भयो भने चाहिँ उहाँलाई हप्काएर पठाइदिनु है। हुन्छ, भइहाल्छ नि। के अलमले ड्युटी दाइ, भोक लागेको छैन? लाग्नु त लागेछ नि, लागेर के गर्ने? मेरो ड्युटी खोजेर यो भरतेको पैसाले मलाई खानै मन छैन। छाड्दौ त्यस्ता कुरा, अहिले गएर मैले हेडमास्टरलाई मैले गरिरहेको ड्युटी ड्युटी पैसा दियो भने के हुन्छ? न तिमीले गर्न पाउँछौ न मैले गर्न पाउँछु, हामी दुइटैको ड्युटी चट हुन्छ। कम्तीमा मैले त खाइरहेको छु, अब तिम्रो लागि त हामी दुईजना मिलेर खोजौँला नि त। बरु त्यसरी हामी दुवैको ड्युटी गए जाओस्, तिमी जस्ताको पैसाले चिया खाजा खानु छैन। ल त्यसो भए हामी तिनजना मिलेर लुडो खेलौँ, जसले उसको पैसाले खाजा खाउँ। हो, यो कुरा चाहिँ ठिक गरे भरत दाईले, तर त्यसो गर्नलाई दुई वर्ष दाईको पैसा छैन होला नि त? छैन नि, म दिन्छु सापट्टि, खेल जित तिर। ए खेल्दै जाँदा मैले हारेँ भने मलाई ऋणको भारी बोकाउन ल। ऋण होइन क्या सापट्टि, एउटै कुरा हो, लाटो छु म। होइन, ऋणमा ब्याज जोडिन्छ, सापट्टिमा जोडिन्न। जोडिन्छ जोडिन्न जोडिन्छ जोडिन्न जोडिन्छ जोडिन्न। ओ ड्युटी पर्छ दाई, के हिम्मत हारिरह्यो भने? कहिले तिमीले लुडोमा हारेछ र? यो त टिडिक चाहिने टिडिक, अनि टिडिक भएदेखि अनि यिनको पैसा सबै खेलौँ अनि जितौँ, बाँकी रह्यो पैसा बोकेर घर जाउँ, के ल्याङल्याङ गरिरहने? ए दाई, भर दाई लुडो लिएर आउनुहोस् त। म कहाँ खोज्ने? तिम्रो घर नजिक छ, तिमी खोजेर ल्याऊ न लुडो। ल ठिक छ, त्यसो म गरेर आउँछु। ए ड्युटी पर्छ, जाउँ चिया खाउँ, म खुवाउँछु म खुवाउँछु। यो ड्युटी प्रसाद भन्नेको जागिर कसरी खोज्यो भन्न मिल्छ? नमिल्नु नि सर, ती दुईटाले ड्युटी पनि राम्रोसँग गरिरहेको थियो, मेरो बाबा पनि खुसी भइसिन्थ्यो, तर एक दिन दुवै गायब भए 24 घन्टासम्म। अनि मेरो बाबाले थाहा पाउनुभयो, तुरुन्त निकाल भनेर आदेश दिनुभयो, अनि मेरो पालो निकाल्नुको विकल्प रहेन। ए तिनीहरूले त्यस्तो गैर जिम्मेवारको काम गरेछन्? हो त, नत्र किन निकाल्नु त्यस्तो इमान्दार मान्छेलाई? मास्टर साहब, इमान्दारिताको पनि हदै छ त्यो ड्युटी प्रसाद, कहिले काहीँ त्यस्तै इमान्दारिताको मान्छे पनि बेमानी हुँदो रहेछ मास्टर साहब। ड्युटी नभएको मान्छे ड्युटी नभएको बेलामा त घरमै बस्नु नि। हे तेरी, यो मान्छेले पनि मलाई कति सताएको होला। हजुर,
हजुर बिहानै निस्किनु भएको हेर्नु न, घरमै आउनु भएको छैन भन्या। मैले नभेटेको तिन चार दिन भयो त नानी। मैले फेरि अर्को ठाउँमा ड्युटी प्रसादजीलाई कुरा चलाइदिएको थिएँ, त्यहाँ चाहिँ आफै जानु भन्नु नि, अरूले नपठाउनु नि। हुन्छ गुरु, पहिला भन्नलाई पनि त्यो मान्छे मेरो अगाडि हुनु पर्यो नि त। हुन्छन् हुन्छन्, मान्छे सबै मान्छेको अगाडि त हुन्छन् नि। त्यो मान्छे भन्ने जीव अरूसँग टिक्नै सक्दैन, उसलाई मान्छे नै चाहिन्छ। भगवान् श्रीकृष्णले भन्नुभएको छ। गुरु मलाई एकदमै हतार भएको छ, छोरीलाई स्कुलबाट लिएर आउनु पर्ने छ, उहाँ आउनुभयो भने जसरी पनि घर जाऊ भनिदिनु है। हस्त गुरु नमस्कार। नमस्कार। यो मान्छेको जात धर्मा भन्दा कर्ममा बढी विश्वास गर्छ, त्यही भएर त भगवान् कृष्णले भन्नुभएको छ, हे अर्जुन तिमी कर्म गर धर्म प्राप्त हुन्छ। भन्न त भगवान् कृष्णले अर्जुनलाई भन्नुभयो, तर आजभोलिका मान्छेले धर्मको कुरा सुन्ने फुर्सद कहाँ छ र? ड्युटी प्रसाद होइन, यो के गरे जुवा खेलेको सालो भाउ पो रहेछ। यो जुवा खेले होइन, यसो चिया खाने मेलो गरे भाउ। तिम्रो यो भुँडीले गर्दा त तिम्रो जागिर मैले खानु परेको, त्यसैले तिम्रो भुँडी घटाइहाल, नत्र अर्कोले जागिर खाइदिइहाल्छ। के भन्छ यो भरत? हेर रमेश, मेरो भुँडी ठुलो छ भन्छ। मेरो भुँडी त्यस्तो ठुलो छ रमेश? ठुलै त छ नि, मैले अघि नै भने होइन। नकर त के मेरो भुँडीले ड्युटी गर्ने हो र? हो त भेना, तपाईँको भुँडी नै ठुलो छ, सक्नुहुन्छ आफ्नो बुढी उम्ला छोएर देखाउनु त हातले? फेरि यो सालो केटोले नै बढी बोल्यो, किन सक्दिनँ म सुन्नु ल हेरी, यसरी सुन्यो त्यसरी सुन्यो त यसरी सुन्नुपर्छ। हेर्नु अनि देख्नुभयो त भेना, ड्युटी गर्ने बेला तपाईँलाई शत्रुले छातीमा हान्यो भने के गर्नुहुन्छ? अनि तपाईँले त्यो शत्रुलाई लात्ताले हान्न सक्नुहुन्छ छातीमा? त्यो त मैले गरिरहेकै काम हो नि, किन गर्न सक्दिनँ? त्यसो भए लु लात्ताले हानेर देखाउनु त। किन नगर्नु त्यसरी हान्ने, यसरी हान्ने, यसरी होइन यसरी हो यी। देख्नु होइन यो भुँडी तुरुन्त घटाइहाल्नु, यो सेक्युरिटी गार्डको ड्युटी गरेर मेरो दिदीलाई पाल्न सक्नुहुन्छ? किन मैले यतिखेर आएर यसो भनेको थाहा छ? एक ठाउँमा तपाईँलाई सेक्युरिटी गार्डको ड्युटीको लागि कुरा मिलाइदिएको थिएँ, त्यो मान्छेले त्यत्रो भुँडी भएको मान्छेले सेक्युरिटी गार्ड गर्न सक्दैन भन्यो, उल्टो मलाई हप्कायो, त्यसै तपाईँले जागिर खान पाउनुहुन्छ? ल किन यसरी हिँडे ड्युटी पर्छ, के टेन्सन भयो? बासुको कुराले टेन्सन भयो जस्तो छ। यिनलाई टेन्सन दिनै पर्ने हो, हदैको सोझो भएर हिँडे। ए बासु भाइ, यो ड्युटी पर्छ धेरै टेन्सनले हिँडे, घर त पुग्ला नि। तिमीहरू यो चक्लेट ऊ उता बसेर खाऊ ल, ऊ त्यहाँ पर बसेर खाऊ ल्याऊ, ल ऊ त्यहाँ बसेर खाऊ, म मामुसँग कुरा गर्छु हस्। ल कहिले नआउने जसरी के भने म आइतरा छु नि। त पनि सधैँ यतैतिर हुने मान्छे अनि एक हप्तै आएनस् त अनि भन्नु परेन त। दिदी बहिनीको घरमा हप्तामा एकचोटि मात्रै आउने हो कि, सधैँ आउने हो र? अनि यो हप्ता त म बाहिर गएथेँ भेना, खोइ त हेर्नु भाइ, बिहानदेखि हिँडेको मान्छे कता हो कता हो पत्तै छैन,
म पनि अहिले भर्खरै खोज्दै हिँडेर आएको नि। अघि हामीसँग छुटेर यतै आएका थिए त, कता गए त? तिम्रोसँगै थिए। हो त भाइ, त यहीँ बसिराख है, भान्जी हो फेरि कतै जाला, राम्रोसँग हेर, म तिनलाई खोजेर आउँछु। हेर्नु न बाबु, दाई अहिलेसम्म घर आउनु भएको छैन, म त दाईलाई खोज्नु हिँडेको। ए बाबु, तपाईँको फुर्सद छ भने हिँड्नु न, रात परिसक्यो, म कसरी जाने? जाऊँ न बाबु, हुन्छ आउनु न।